नमस्कार म क्षितिज सुवेदी प्रॉफिट एंड लॉस को क्वेश्चन सॉल्व करने क्रम में मसँग यहाँ क्वेश्चन छ एन आर्टिकल वाज सोल्ड एट इट्स मार्केट प्राइस रुपीज 6200 आफ्टर प्रोवाइडिंग 15% डिस्काउंट मार्क प्राइस 6200 आफ्टर प्रोवाइडिंग 15% डिस्काउंट है मार्क प्राइस 6200 में राख्या छ मार्क प्राइस कति छ त मार्क प्राइस 6200 छ है तर अब यो 6200 में बेचेको हो त एन आर्टिकल वाज सोल्ड एट इट्स मार्क प्राइस रुपीज 6200 मात्र भनेको छैन नि त्यसमा के भनेको छ आफ्टर प्रोवाइडिंग 15% डिस्काउंट भनेपछि डिस्काउंट कति हो त डिस्काउंट भनेको छ त 15% हो तर डिस्काउंट अमाउन्ट कति हो त डिस्काउंट अमाउन्ट भनेको 15% अफ 6200 हो भनेको 0.15 इन्टु 6200 भनेको कति हो यो भनेको 0.15 इन्टु 6200 930 रुपीज है अब यो 930 रुपीज भइसकेपछि एसपी कति भयो त यहाँ भ्याटको कुरा गरेको छैन तर एसपी भनेको एमपी माइनस डिस्काउंट एमपी माइनस डिस्काउंट भनेको कति भयो त 6200 माइनस 930 यति रुपियाँ मैले बेच्यो 6200 माइनस 930 भनेको 5270 रुपिजमा सामान बेच्यो है यतिमा बेच्दा पनि एसपी 5270मा बेच्दा पनि डिलरले स्टिल मेड प्रॉफिट अफ 25% प्रॉफिट कति पर्सेन्ट भइरहेछ 25% भइरहेछ अरे भनेपछि कस्ट प्राइस कति भनेर सोधेको होइन भनेपछि प्रिभियस क्लासमा मैले इन्ट्रोडक्सन क्लासमा के भनेको छु नि त कस्ट प्राइस निकाल्ने तरिका बनाइदिनु मैले यदि प्रॉफिट पर्सेन्टेज र के त एसपी थाहा छ नि त सिपी भनेको के हो त एसपी इन्टु 100 अपन 100 प्लस पी पर्सेन्ट भनेपछि एसपी भनेको कति छ 5270 इन्टु 100 अपन 100 प्लस 25 भनेपछि 5270 अपन 125 है भनेपछि डिभाइड बाई 125 भनेको कति आयो त 4216 भनेपछि कति रुपियाँमा किनेको रहेछ अन्त 4216 रुपिजमा किनेको छ मार्क प्राइसबाट डिस्काउन्ट घटाएर एसपी निकाले एसपीको प्राइस थाहा भइहाल्यो एसपी थाहा भइहाल्यो अनि एसपीको अमाउन्ट थाहा भएपछि अर्कोले दिएको छ प्रफिट पर्सेन्टेज भनेपछि प्रफिट पर्सेन्टेज र एसपीको रुल अनुसार मैले के निकाल्दै कस्ट प्राइस निकालेँ यसरी क्वेसन सल्भ गरेँ नेक्स्ट क्लासमा अरू क्वेसन सल्भ गर्छु यो क्लास यति नै थ्याङ्क यू